यो बिल्डिङ जुन तपाईले पछाडी देखिरहनु भएको छ त्यो चाहिँ 80 वर्ष लगभग 80 भन्दा बढी वर्ष पुरानो बिल्डिङ हो। त्यसैमा चाहिँ हामीले एउटा हेरिटेज होटल भनेर होटल गरेका हौं। त्यसैले बाहिर बसेर गार्डनमा बसेर घाम तापेर या राति आगो बालेर खानपिन गर्न सक्नुहुन्छ। त्यसैले यो एउटा चाहिँ नयाँ भर्खरै मात्र सञ्चालन गरेको हो। अर्को चाहिँ पाटनमा छ मंगल बजार पाटन दरबार स्क्वायर। तपाई ठ्याक्कै कृष्ण मन्दिरलाई हेरेर कोर्ट मार्शल भनेर अनुप बरालले गर्नुभएको जसमा राजेश दाई पनि हुनुहुन्थ्यो, राजेश हमाल, दया, दिया सबैजना थियो। त्यो चाहिँ एकदमै हिट पनि भएको थियो। त्यो नाटक चाहिँ जन्मेको पनि यही नै हो। अहिले चाहिँ अब यो होटलमा परिणत भएको छ। तर म हुर्केको चाहिँ यहाँ पनि हो, यहाँ मात्र होइन, धेरै ठाउँमा हुर्केँ बच्चा बेला पनि र यहाँ पनि म हुर्केको। के थियो भने यहाँ अगाडि एउटा सानो गार्डन थियो, त्यहाँ चाहिँ एउटा इनार जस्तो थियो के पन्ड जस्तो, अनि फाउन्टेन राखेको थियो। मलाई अहिले पनि याद छ होलीको दिन मलाई हाम्रो कुकुर पनि हुन्थ्यो यहाँ र कुकुरले ढकालेर म चाहिँ त्यहाँ खसेको थिएँ। त्यो पन्ड चाहिँ अगाडि थियो। त्यो मेमोरीहरू छ। या अब धेरै हामीहरू साथीहरू स्कुलबाट साथीहरू बोलाएर क्रिकेट खेल्थ्यौँ, दाजुभाइहरू फुटबल खेल्थ्यौँ होइन। यो पुग्ने रहेछ भनेर मैले कलाकारिता गरेको पनि होइन र कलाकारिता गर्नुको कारण तपाईले किन गर्नु पर्यो भनेर जुन प्रश्न राख्नु भयो नि, र कलाकारिता मैले गर्नुको कारण चाहिँ मेरो एउटा प्यासन हो, इन्ट्रेस्ट हो, मनबाट आएको कुरा हो। र यो चाहिँ नेपाल वाणिज्य सङ्घ लासा त्यति बेलाको यो फोटो तपाईँ हेर्नुहुन्छ, श्री 3 महाराज की जय भनेर लेखेछ होइन। त्यति बेलाको यो चाहिँ त्यति बेलाको भनेर भन्छौँ। यो चाहिँ हाम्रो प्रोटेक्सनको लागि हो। अब अमेरिकाको राजा कहाँ थियो भन्नु होला होइन, अमेरिकाको राजा हो हजुर, चिन्नु भएन, किङ अफ पप एल्भिस प्रेस्ली। एल्भिस प्रेस्लीसँग बडा महारानी र राजा महेन्द्र। अब यो चाहिँ याकको या गोठको त्यो स्किनको बोट बनाएर अनि खोलाहरू तर्नुपर्ने, घोडामा जानुहुन्थ्यो नि त, काठमाडौँदेखि जानुहुन्थ्यो र यहाँ तर्साउँछ पनि भनेर भन्थ्यो त्यति बेला हुन्छ नि। अब यहाँ चाहिँ खास गरी स्टोर गरेर राखेको थियो। अनि अब ठुलो भोज भतेर त्यस्तो भयो भने चाहिँ यहाँ आएर पकाउने यताउता गर्ने कामहरू चाहिँ यहाँ गर्थ्यो। कतिजना हुन्थ्यो त्यो बेलामा खाना खाने बेला? ओहो टन्नै हुन्थ्यो, कुरै नगरौँ, पुरै जोइन्ट फ्यामिली हुनुहुन्थ्यो। तर पछि आएर ठुलबुवाहरू काकाहरू अन्त बस्न जानुभयो। कतिजना हुन्थ्यो त्यो बेलामा खाना खाने बेला? ओहो टन्नै हुन्थ्यो, कुरै नगरौँ, पुरै जोइन्ट फ्यामिली हुनुहुन्थ्यो। तर पछि आएर ठुलबुवाहरू काकाहरू अन्त बस्न जानुभयो। www.majjakotv.com रमाइलो छ। नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईहरुको साथमा। दर्शक वृन्द, पक्कै पनि तपाईहरुले अभिनेता कर्मालाई चिन्नुहुन्छ नै हैन। उहाँको मुभीहरु पनि हेरिराख्नु भयो होला। नाट्य क्षेत्रमा पनि निकै सक्रिय हुनुहुन्छ उहाँ। नाट्य क्षेत्रदेखि कलाकारितासम्म, मुभीसम्म आफ्नो छुट्टै स्थान बनाउन सफल। कर्माको कलाकारिता मात्र होइन, छुट्टै पाटो पनि छ, व्यवसाय पाटो पनि छ र त्यो लुकेको व्यवसाय पाटोलाई चाहिँ हामीले आज ल्याएका छौं होटल हिरण्य, साथसाथै मोमो किङ बियर गार्डन रेस्टुरेन्टमा हामी आइपुगेका छौं। र यो जुन होटल हिरण्य छ, यो होटलले निकै धेरै इतिहास बोकेको छ। ऐतिहासिक होटल हिरण्यले राणाकालीनदेखि लिएर धेरै ऐतिहासिक कुराहरू बोकेको छ र हामी जाँदैछौँ, अब भिजिट गर्दैछौँ होटल हिरण्य र मोमो किङ बियर रेस्टुरेन्ट गार्डन रेस्टुरेन्ट रहेको छ अगाडि। ऱ्यान्डमली आइपुगेका छौँ हामी। लेट्स गो। हामी इन्टर हुँदैछौँ होटल हिरण्य भित्र। ओके, यस, कर्मा दाई हुनुहुन्छ, बसिराख्नु भएको छ। कर्मा दाई नमस्ते। नमस्ते, स्वागत छ तपाईहरुलाई। प्लिज बस्नुस्। आराम हुनुहुन्छ? हजुर आरामै छु। ओके दाई, हामीले चाहिँ अगाडि आउँदा चाहिँ होइन होटल हिरण्य पनि देखाएको थियौँ होइन, मोमो किङ बियर गार्डन पनि छ यता होइन। कन्फ्युज भयो क्या हामी, कता कता के हो, तपाईँले नै अलिकति भनिदिनु। हुन्छ। हुन चाहिँ यहाँभित्र चाहिँ तेज भवन भनेर यो सबै बिल्डिङलाई चाहिँ हामी तेज भवन भनेर भन्छौँ। यो कम्पाउन्डलाई तेज चाहिँ मेरो हजुरबाको नाम हो होइन। अनि यसभित्र चाहिँ हामीले पहिला एटिक भन्ने रेस्टुरेन्ट पनि चलाएको थियौँ। अहिले त्यो रेस्टुरेन्ट चाहिँ अर्को ठाउँमा सरेछ। अनि यहाँ चाहिँ हामीले होटल हिरण्य भनेर विगत 2015 देखि ठ्याक्कै भुइँचालोको दिनै ओपनिङ गरेको भने पनि हुन्छ। त्यति बेलादेखि हामीले सुरु गरेको हौँ। यो बिल्डिङ जुन तपाईँले पछाडि देखिरहनु भएको छ त्यो चाहिँ 80 वर्ष लगभग 80 भन्दा बढी वर्ष पुरानो बिल्डिङ हो। त्यसैमा चाहिँ हामीले एउटा हेरिटेज होटल भनेर होटल गरेका हौँ।
र त्यसको साथसाथै अब होटलमा अब हाम्रो खाने पाहुनाहरूलाई रेस्टुरेन्ट पनि चाहियो। त्यसैले हामीले यहाँनिर सानो एउटा अहिले कोरोनाको टाइम पनि भएर मोमो किङ बियर गार्डन भनेर हामीले एउटा खोलेको छौँ, जो कि अहिले धेरैजनालाई भित्र गुम्बा कोठामा जानलाई अलि डर पनि छ। त्यसैले बाहिर बसेर गार्डनमा बसेर घाम तापेर या राति आगो बालेर खानपिन गर्न सक्नुहुन्छ। त्यसैले यो एउटा चाहिँ नयाँ भर्खरै मात्र सञ्चालन गरेको हो। मोमो किङ बियर गार्डनको स्पेसियालिटी चाहिँ के छ, के हामीले पाउन सकिन्छ यहाँ होइन? फेसिलिटी के छन् यहाँ अलिकति? अब नाम जस्तै अब मोमो नाममा जे लेख्छ मोमो किङ, यो चाहिँ फेरि कसो भने हामीले विगत लगभग 20 वर्ष जति भयो होला यो सञ्चालनमा आइरहेको थियो। बिचमा चाहिँ फेरि बन्द गर्न परेको थियो विभिन्न कारणहरूले गरेर, र बल्ल अब अहिले 2-3 वर्ष मात्र भयो हामीले फेरि सञ्चालन गरेको हौँ। यहाँ चाहिँ भर्खर मात्र भयो खोलेको। अर्को चाहिँ पाटनमा छ, मङ्गलबजार पाटन दरबार स्क्वायर। तपाईँ ठ्याक्कै कृष्ण मन्दिरलाई हेरेर रुफटप मोमो किङ रुफटप भनेर छ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ यो मोमो किङमा हाम्रो मोमो बाहेक चाहिँ अरू नेवारी खाजाहरू जस्तै छोला चटामरी तपाईँहरू मेनुमा पनि हेर्न सक्नुहुन्छ होइन। नेवारी विशेषताहरू अब स्पेसली अब यो मरी भयो, जुन अस्ति हाम्रो सेफले युके उता मास्टर सेफमा पनि बनाउनु भएको थियो, त्यो चाहिँ हामीले पहिलादेखि यो मेनुमा राखिआएको छ। मेन चाहिँ नेवारी डिसहरू नै? हजुर, नेवारी डिसहरू प्लस मोमो। त्योभन्दा मतलब त्यो मात्र होइन, त्योभन्दा हाम्रो कन्टिनेन्टल खानाहरू पनि छ, सिजलर या चप्सी या यिनीहरू पनि छन्। तर खाजाको लागि मेन फोकस चाहिँ मोमो र नेवारी डिसहरू छ। व्यवसाय गर्नुको मजा चाहिँ के हुँदो रहेछ दाइ? यो मजाको लागि भने पनि म त कलाकारितामै लागिरहेको हो र त्यसमै मेरो पुरा समय दिइरहेको छु होइन। व्यवसाय चाहिँ मेरो फ्यामिली हो। उहाँहरू मेरो बुवा हुनुहुन्छ, काका हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ यो होटल यो रेस्टुरेन्टहरू गरिराख्नु भएको छ होइन। त्यसमा चाहिँ मैले सहयोग मात्र गरिरहेको हो भन्नै पर्दाखेरि। र अहिले टु बी फ्र्याङ्क यो कोरोनाको टाइममा अब 8-9 महिना घरमै बसियो र अहिले फिल्मको कुराहरू पनि त्यति केही कामहरू नभइरहेको कारणले चाहिँ म पनि अलिकति प्रमोसनको लागि या यतिकै बसिराख्नुभन्दा फ्यामिली बिजनेस हेरौँ भनेर म चाहिँ अहिले यसमा लागिरहेको छु। र यसको मजा अब या साइड बाई साइड अब पछि गएर मैले आफैले पनि केही त गर्नै पर्ने हुन्छ कलाकारिता बाहेक। सो त्यसको लागि पनि अहिले एउटा अब प्र्याक्टिस भनौँ न गरिरहेको छु। भनेपछि मेन चाहिँ लकडाउनको युटिलाइज भयो? लकडाउनको युटिलाइज पनि र फ्यामिलीलाई अब एउटा भनौँ न हेल्प सहयोग भनौँ। हामीले चाहिँ जहाँ मोमो किङ यो बियर गार्डन चाहिँ देखिरहेका छौँ होइन, यहाँ चाहिँ पहिला एउटा थिएटर थियो, थिएटर भिलेज होइन दाइ? अलिकता एक्सपिरियन्स सेयर गरौँ न होइन, त्यो बेलाको माहौल कस्तो हुन्थ्यो? लगभग कति वर्ष अगाडिको कुरा हो यो? यो लगभग 4-5 वर्ष अगाडिकै कुरा हो। हामीले यहाँ चाहिँ एउटा हल बनाएको थियौँ र हल यतिकै खाली गइरहेको थियो। अनि हाम्रो विमल सुवेदी जो एनएसडी न्यू दिल्ली नेसनल स्कुल अफ ड्रामाबाट पढेर आउनुभएको, उहाँले चाहिँ इन्ट्रेस्ट देखाएर गरौँ भनेर हामीले यहाँनिर थिएटर गऱ्यौँ। हामीले थुप्रै थिएटर गऱ्यौँ र त्यसमा अब नामै लिनु पर्दाखेरि कोर्ट मार्सल भनेर अनुप बरालले गर्नुभएको, जसमा राजेश दाई पनि हुनुहुन्थ्यो, राजेश हमाल, दया, दिया सबैजना थियो। त्यो चाहिँ एकदमै हिट पनि भएको थियो त्यो नाटक चाहिँ। र पछि अब सञ्चालन गर्न सकिएन, गाह्रो भयो र हामीले हटाउनु पर्ने भयो यहाँबाट। के कुरा थियो त्यस्तो? यो भिआइपी एरिया भएर पनि हो कि होइन लाजिमबाट? के थिएटरलाई चाहिँ के चाहिँदो रहेछ त्यो ठाउँमा चाहिँ ट्रान्सफर गर्नुपर्ने? के पुगेन त यहाँ चाहिँ तपाईँहरूले हटाउनु पर्यो? मेरो अनुभवले चाहिँ हामीले जति भनौँ न एउटा कमर्सियली गर्नुपर्ने मान्छेहरू तान्नुपर्ने त्यो चाहिँ अलिकति गाह्रो नै भइरहेको थियो होइन सुरुदेखि नै। र नाटक गर्नु पनि त्यो सजिलो काम होइन। जति रिहर्सलमा टाइम लाग्छ, जति भनौँ हाम्रो कलाकारहरू बटुल्नु पर्छ, त्यो पनि सजिलो थिएन। त्यो भएको कारणले पनि हामीले यहाँ त्यति सञ्चालन गर्न अलि गाह्रो भयो। अब भिआइपी एरिया त्यो भनेको आफ्नै ठाउँमा छ, मान्छेहरू नआएको पनि होइनन् मतलब नाटकहरू गरेको बेला। र प्लस कस्तो पनि भयो भने अब भिआइपी एरियाकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको अलिकति भनौँ न घर भाडा नै महँगो भयो कि एक हिसाबले। त्यसको दाजुमा चाहिँ हामीले त्यही अनुसार नाटक चाहिँ गर्न सकेनौँ, त्यो पनि अर्को कारण थियो। अब चाहिँ हामी भिजिट गर्छौँ है
यो एरिया चाहिँ हजुर। दाइ हजुरलाई चाहिँ के दाइ यहाँ चाहिँ के हजुरले बुझाइदिनु पर्यो हजुर यो चाहिँ अब सुरु गरेको लगभग 1 महिना मात्र भयो अहिले, त्यसैले हामीले सबै फाइनल त्यो गरेको छैनौँ। यो चाहिँ हाम्रो भाइ बहिनीहरू बस्ने एउटा काउन्टर एउटा जस्तो भइहाल्यो होइन। यसै गरी अब मेनली ओपन छ ठाउँ, सो तपाईँले देख्नुहुन्छ सोफाहरू यताउता, अब यो हरियाली पछाडि, अनि अब यहाँ चाहिँ हाम्रो मेनली यो बियर गार्डन भनेर हामीले नाम राखेकोले चाहिँ यो एउटा ड्राफ्ट बियर भन्छ जुन हामीले त्यो एउटा मेसिन लगाएको छौँ। मान्छेहरू आउँछ दिउँसो बेलुका बियर खान सक्नुहुन्छ। त्यसको साथसाथै हाम्रोमा कफी पनि छ। हामीले फेरि खाजा मात्र होइन, ब्रेकफास्ट लन्च डिनर सबै प्रोभाइड गर्छौँ होइन। अनि ब्रेकफास्टलाई बिहान कफी खान आउनुहुन्छ मान्छेहरू। ओके, ग्राहकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो कम्प्लिमेन्ट दिइराख्नु भएको छ खानेकुराको आइटमदेखि लिएर? अब मोमो किङ चाहिँ कस्तो भने मैले तपाईँलाई पहिला भने यो हामीले 20-25 वर्ष अगाडि हाम्रो एउटा चेन जस्तो थियो। पाटनदेखि लिएर न्यू रोड, बानेश्वर, पुतली सडक, जमल भन्नु सब एउटा चेन थियो। पछि गएर हामीले त्यो बन्द गऱ्यौँ र 15 वर्षपछि फेरि हामीले रिओपन गरेको हो। र यो मोमोको टेस्ट जसलाई त्यति बेला थाहा छ उहाँहरू चाहिँ अलिक खोजी पनि आइराख्नु भएको छ। मोमो किङ फेरि रिओपन भएछ, फेरि खान आउँ भनेर उहाँहरू आइराख्नु भएको छ मोमो खान होइन। अब मोमोको साथसाथै मैले भने नेवारी खानाहरू उहाँहरूले एकदमै रुचाइदिनु, एकदमै मन पराइदिनु भएको छ। हाम्रो जुन पाटनको रेस्टुरेन्ट हामीले 2 वर्ष भयो खोलेको, त्यो त्यहाँ खोलेर त्यहाँ अलिकति सक्सेस भएपछि नै आँट आएको हो कि यहाँ पनि केही गरौँ भनेर होइन। मेनली यो मैले भन्दा पनि बुवा पनि इन्भल्भ हुनुहुन्छ। बुवाले नै धेरै जस्तोहरू गर्नु भएको छ। म चाहिँ मेनली प्रमोसन अनि यहाँ आएर अब समय मिलेको बेला ग्राहकहरूलाई एन्टरटेन गर्ने कामहरू गरिरहेको छु अहिले चाहिँ। यही नै हो यो देखिराख्नु भएको छ, यो चेन्जिङ रुम थियो होइन, यही नै हो, यही नै थियो। यही नै हो। यो अगाडि चाहिँ हाम्रो अफिसहरू छ। अब चाहिँ हामी यता प्रस्थान गर्दैछौँ। ओके, दाइको बर्थ प्लेसतिर हिँड्दै जन्म मेरो बर्थ प्लेस हजुर म चाहिँ जन्मेको पनि यही नै हो। अहिले चाहिँ अब यो होटलमा परिणत भएको छ, तपाईँ देख्नुहुन्छ। हजुर पहिले चाहिँ यो ठुलो गार्डन थियो खास गरी म पहिला जन्मिँदाखेरि चाहिँ, अनि यहाँ अफिसहरूलाई पनि रेन्टमा दिइरहेको थियो। हाम्रो होल फ्यामिली, बुवाको फेरि 7 जना दाजुभाइहरू हुनुहुन्छ होइन। अनि हामीहरू हजुर म बुवाको चाहिँ मेरो होइन, बुवाको 7 जना दाजुभाइ। हजुर मेरो चाहिँ 2 जना मात्र हो, मेरो भाइ 1 जना छ। म जेठो भएपछि धेरै रेस्पोन्सिबल हुनुभएको। त्यसैले पनि होला अलिकति अब त्यो गर्नु पनि पर्यो होइन। सो म जन्मेको घर चाहिँ यही नै हो। अहिले चाहिँ हामीले यहाँ होटल हिरण्य भनेर तपाईँले यता देख्नु पनि सक्नुहुन्छ, साइनबोर्डहरू छ होइन। होटल हिरण्य भनेर हामीले 18वटा रुम भएको यो होटल सञ्चालन गरिरहेको छौँ। बुवा काका पनि इन्भल्भ हुनुहुन्छ। यो चाहिँ हामीले ठ्याक्कै भुइँचालोको दिनै ओपनिङ गरेको थियौँ। अप्रिल 25 मा ओपनिङ भएको थियो र त्यति बेलादेखि अब अहिलेसम्म राम्रै भइरहेछ भन्नुपर्छ। यो लकडाउनले गरेर चाहिँ अलि एकदमै मर्का परेछ होइन। हामीले 2020 भिजिट नेपालको लागि एकदमै एक्सपेक्ट पनि राखेको थियौँ। यहाँको अलावा हामीले पाटनमा पनि अर्को 2टा होटल छ, 8वटा र 7वटा भएको। यो चाहिँ होटल हिरण्य मेन ब्रान्च हाम्रो यहाँ हो। त्यसको पाटनमा चाहिँ होटल हिरण्य यल र ल्याकु भनेर छ। ल्याकु भले चाहिँ प्यालेस हो, त्यो चाहिँ दौरा स्क्वायरमै छ मङ्गल बजारमा। तपाईँले ठ्याक्कै अगाडि कृष्ण मन्दिर देख्न सक्नुहुन्छ त्यो होटलबाट चाहिँ। अर्को चाहिँ यल भनेर छ। यल भनेको चाहिँ हाम्रो नेवारीमा पाटन भनेको हो, त्यो चाहिँ यता सुन्दारातिर छ। सो यो शुद्ध गरेर हाम्रो 3टा होटल छ अहिलेसम्म चाहिँ। दाजुभाइहरू हजुर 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 होइन अहिले चाहिँ हामीहरू 2 जना मात्र हुनुहुन्छ, बुवा र काका। हजुर हजुर म जन्मेको चाहिँ यहीँ हो। फेरि म जन्मिँदाखेरि आमा यहीँ हुनुहुन्थ्यो। जन्मेको त म टिचिङ हस्पिटल हो, यहाँबाट सबभन्दा नजिक, उहाँले त्यहाँ लगेको थियो। तर म हुर्केको चाहिँ यहाँ पनि हो, यहाँ मात्र होइन धेरै ठाउँमा हुर्केँ बच्चा बेला पनि, र यहाँ पनि म हुर्केको हो। हजुर
इन्सिडेन्ट्सहरू त्यस्तो मेमोरिजहरू केही छ थुप्रै छ। अब म यहाँ हुर्केको, यहाँ सबै हाम्रो अब त्यति बेला बुवाको दाजुभाइहरू 3-4 जना यहीँ पनि बस्नुहुन्थ्यो। त्यसैले उहाँहरूको मेरो कजनहरू भनौँ, दाई दिदीहरूसँग हाम्रो वर्षमा एकचोटि दसैँ तिहारतिर रमझम गर्थ्यौँ। अब यो एउटा ठुलो गार्डन थियो यहाँ, यो सबै होइन। अब अहिले त धेरै नै परिवर्तन भइसकेछ। र हामीहरू यहाँ लुकामारी खेल्थ्यौँ सानो हुँदाखेरि। सबै अब साइकल चढाउन सिकेदेखि लिएर सबै मैले यहीँ नै गरेको हो। धेरै मेमोरिज छ, अलिअलि मात्र होइन। एकदम हुन्छ नि, बिर्सनै नसक्ने मेमोरी हुन्छ नि तपाईँले जहिले पनि सम्झिराख्ने होइन, अरूलाई सेयर गर्न पनि मजा आउने टाइपको। धेरै नै छ, किनभने हाम्रो सबै दाजुभाइहरू हामी आएर यहाँनिर, अब अरूहरू पनि बाहिर बसिरहेको अङ्कलहरूको छोराछोरी पनि हामी यहीँ नै आउँथ्यौँ, यहीँ आएर हामी खेल्थ्यौँ होइन। सो अब बिर्सनै नसक्ने मेमोरी भनेर अब थुप्रै होलीको दिन अब के थियो भने यहाँ अगाडि एउटा सानो गार्डन थियो, त्यहाँ चाहिँ एउटा इनार जस्तो थियो कि पन्ड जस्तो, अनि फाउन्टेन राखेको थियो। मलाई अहिले पनि याद छ, होलीको दिन मलाई हाम्रो कुकुर पनि हुन्थ्यो यहाँ, र कुकुरले ढकालेर म चाहिँ त्यहाँ खसेको थिएँ। त्यो पन्ड चाहिँ अगाडि थियो। त्यो मेमोरीहरू छ। या अब धेरै हामीहरू साथीहरू, स्कुलबाट साथीहरू बोलाएर क्रिकेट खेल्थ्यौँ, दाजुभाइहरू फुटबल खेल्थ्यौँ होइन। त्यस्तै हो। दाइ जस्तो कि अघि भन्नुभयो नि, यो अलिक ठुलो ग्राउन्ड थियो। हजुर। यो सँगै यो खुम्चियो। हजुर हजुर। कतिको उकुस लाग्छ दाइ एज अ आर्टिस्टलाई थियो? अब त्यो उकुस मुकुस त अभियसली लाग्छ नै होइन, त्यस्तो नभइदिए हुन्थ्यो, जस्तो पहिला थियो त्यसै नै रहेको हुन्थ्यो भन्ने त पक्कै हुन्छ, तर त्यस्तो नहुँदो रहेछ। अब के गर्ने, अब खास गरी यो सानो एउटा टुक्रा हामीले यहाँ होटल टिबेट अर्को बन्दैछ, उहाँहरूलाई हामीले बेचिदिनु परेछ। यो भर्खर मात्र भयो होइन। त्यसको अलावा अब यो पनि अब बल्ल बल्ल बनेको हो, अरूहरू पनि यो पहिला थिएन। यहाँ ओपन गार्डन थियो, ओपन पार्किङ स्पेसहरू हुन्थ्यो। अब एउटा कलाकारलाई उकुस मुकुस हुने त भइहाल्यो। जस्तै कि भनेपछि जस्तै कि हामी ठ्याक्कै यो लाजिमपाट छेउमा बसेर गफ गर्दैछौँ, तपाईँको यो घर छ यहाँनिर, तपाईँको आफ्नो बिजनेस छ। हजुर। कर्मालाई सबै कुरा पैतृक सम्पत्तिले अथवा आफ्नो व्यवसायले नै पुग्ने रहेछ नि, त्यो कर्मालाई कलाकारिता चाहिँ किन आवश्यकता थियो? अब मैले यो पुग्ने रहेछ भनेर मैले कलाकारिता गरेको पनि होइन, र कलाकारिता गर्नुको कारण तपाईँले किन गर्नु पर्यो भनेर जुन प्रश्न राख्नु भयो नि, कलाकारिताबाट कमाउला, सर्भाइभ होला भन्ने त थियो अथवा के हो तपाईँ? होइन, अब गर्न त अब आफूले जे गरेछ त्यसैबाट नै आफू सर्भाइभ हुने हो होइन। अहिले पनि त्यसैमा छु। अहिले पनि जति पनि तपाईँले मैले देखेँ भने त्यो चाहिँ बुवा र काकाहरू बिच, उहाँहरू बिच मात्र नै हुन्छ हो। यो पछि आएर अब एउटा हस्तान्तरण हुन्छ होला, मलाई पनि त्यो आफ्नै ठाउँमा छ, तर अहिले मैले त्यसको केही पनि आशा राखेको छुइनँ। र अहिलेसम्म जतिसम्म पनि मैले गरिआएको छु सबै कलाकारिताबाट नै गरेर आएको छु। मैले साँच्चै भन्नुपर्दाखेरि घरबाट एक पैसा पनि पाउँदिनँ होइन। त्यो भन्दा मतलब फेरि मैले केही नगर्ने पनि होइन, मेरो आफ्नो क्षमता अनुसार मैले के सहयोग गर्नुपर्छ त्यो त मैले गर्नै पर्छ जस्तो लाग्छ। र तपाईँले देखिरहनु भयो मैले भने पनि मैले के गर्छु भनेर होइन। तर मैले त्यो एक्सपेक्टेसन राखेको छुइनँ। र कलाकारिता मैले गर्नुको कारण चाहिँ मेरो एउटा प्यासन हो, इन्ट्रेस्ट हो, मनबाट आएको कुरा हो। जस्तै कतिजनाले अब व्यवसायमा लाग्नुहुन्छ, उहाँले भित्रबाट गर्नुहुन्छ, त्यो चाहिँ मलाई भित्रबाट पहिलादेखि आएको थिएन होइन। त्यो भएको कारणले पनि म कलाकारितामै राखेँ, जे हुन्छ जसो हुन्छ कलाकारिताबाटै हुन्छ भनेर म त्यसरी नै अहिलेसम्म मेरो जिन्दगी चलाइआएको छु। र पछि हुने कुराहरू त छँदैछ, र अहिले आएर म पनि अलिअलि व्यवसायमा लागिरहेको छु, अलि गरिरहेको छु। त्यो चाहिँ कस्तो भने पछिको लागि आफूलाई मैले एक हिसाबले प्रिपेयर पनि गरिरहेको हो। भनेपछि कलाकारितामा यस्तो कोरोना आउँदाखेरि चाहिँ कोरोनामा जुन किसिमको ठप्प भयो नि, यस्तै फ्लक्चुएसन आउन सक्छ भविष्यमा, जे पनि हुनसक्छ, सेफ साइड पनि रहनुपर्छ भने तपाईँलाई चाहिँ त्यो लागेर? त्यो मात्र होइन, कस्तो पनि भयो भने समयअनुसार के पनि बुझ्दै गयो भने कलाकारिताले मात्र नेपालमा मात्र होइन संसारभरि नै मैले अरू कलाकारहरू पनि देखिआएको छु, भारतमा होस् अमेरिकामा होस्, उहाँहरूको केही न केही व्यवसाय त हुन्छ होइन। म चाहिँ त्यो कुरामा चाहिँ म अलि लक्की पनि भन्न चाहन्छु कि केही मेरो इस्टाब्लिस भइसक्यो बिजनेस छ फ्यामिलीमै, देन वाइ नट
भन्ने त्यसमा पनि हो होइन सो त्यसैले पनि मैले अहिलेदेखि नै केही गरेँ भने म अहिले बुझेँ यसमा पनि किनकि मैले बिजनेस पढेको छुइनँ केही पढेको छैन र सिक्ने त्यो पनि हुन्छ भनेर मैले गरिरहेको हो भयो डन ओके ओके दाइ अब चाहिँ हामी होटल हिरण्य Yes, तर्फ हजुर। प्रस्थान गर्दैछौँ होइन Right. यो चाहिँ हामीले हेर्दा नि निकै आकर्षक छ के राणा कालमा बनाएको हो यो हो build भएको हो? हजुर राणाकालमै बनाएको हो यो चाहिँ लगभग 80 वर्ष जति पुरानो भएको बिल्डिङ हो होटल हिरण्य र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ओके हामी जाँदैछौँ प्रस्थान गर्दैछौँ यहाँ बाहिर एउटा सानो होटलको गार्डन पनि छ र होटल चाहिँ यही नै भयो मैले अघि भने यो चाहिँ 80 वर्ष पुरानो होटल हो म जन्मेको यहीँ हो यही घरमै हो जन्मिँदाखेरि यो घर चाहिँ जन्मेपछि होइन म कहाँ 80 वर्ष भयो त अनि त्यति हो पहिलादेखि त्यति बेलादेखि नै छ बुवाहरू पनि पछि आएर चाहिँ यहाँ मेरो हजुरबा पनि मेरो व्यवसायमै हुनुहुन्छ पहिलादेखि उहाँ चाहिँ लासा व्यापारी हुनुहुन्छ लासा व्यापारी भन्छ जो कि काठमाडौँको नेवारहरू धेरै जसो तिब्बतमा गएर बिजनेस गर्थ्यो र त्यति बेला चाहिँ उहाँले अलिअलि कमाइ गरेर चाहिँ यहाँ यो जग्गा लिनुभएको थियो अनि यो चाहिँ र उहाँ मेरो बुवा हजुरबाको फ्यामिलीहरू उहाँहरू चाहिँ पछि आएर यहाँ बस्नु भएको थियो जस्तो कि कर्माले चाहिँ बिजनेस गर्दैछ यहाँनिर कर्माले चाहिँ आफ्नो रेस्टुरेन्ट छ भनेर चाहिँ सर्कलमा चाहिँ कतिलाई थाहा छ कतिको प्रमोसन भएको छ त यो अब थाहा हुनेलाई थाहा छ होइन अब जसले अब इन्ट्रेस्ट राखेर किनकि म पनि यो होटल पनि प्रमोट त गरि नै रह हुन्छु यताउता अब चाहिँ धेरैलाई थाहा हुने भयो जस्तो छ अझै पनि अब तपाईँहरूको यो मिडिया मार्फत कर्माको हो नि त्यो हिरण्य हो चाहिँ हो भनेर चाहिँ त्यो हुन्छ नि बस्दै चाहिँ ती हो होइन उहाँको चाहिँ त्यहाँ रेस्टुरेन्ट पनि छ भनेर चाहिँ त्यो पब्लिकलाई थाहा हुने अथवा सर्कलमा पनि ह्युज तरिकाले थाहा हुने चाहिँ कतिको भएको छ अब खोइ थाहा भएन मलाई त्यस्तो साह्रो चाहिँ किनकि म आफै त्यसरी सबैजनालाई भनि पनि हिँड्दिनँ होइन म आफ्नै फिल्मको बरु फिल्मलाई धेरै प्रमोट गरेर आउँछु नाटकलाई धेरै प्रमोट गरेर आउँछु र यो व्यवसाय आफै पनि चलि पनि रहेछ त्यसैले त्यस्तो मैले धेरै जबरजस्ती प्रमोट गर्नुपर्ने त्यो पनि छैन अब अहिले तपाईँहरू आएर ल तपाईँहरू सामु दुई शब्द केही बोलौँ भनेर त्यो गरिरहेको छु होइन नभए मैले त्यसरी जस्तै पहिला अब आटिक पनि थियो रेस्टुरेन्ट यहीँ अब मेरै घरमा थियो सबैजनाले ए उसको होइन भनेर मलाई भनिरहेको हुन्छ यो घर त मेरै हो भनेर भन्छु होइन सबैजना छक्क पर्छन् अब त्यो भइरहेको हुन्छ त्यस्तो कलाकारहरू चाहिँ को आउनुहुन्छ त यहाँ रेन्डमली आइरहने हुन्छ नि जाउँ न त्यहाँनिर गेट टुगेदर गरौँ भन्ने टाइपले चाहिँ कर्माको छ त्यहाँनिर जाउँ हिरण्यमा आइरहनु हुन्छ अब हामीले यो खोलेको लगभग अब आज अहिले कति 2001 भनेपछि 6-7 वर्ष नै भयो होइन अब मेरो सबै मिल्ने साथीहरू हामीहरू अब पहिला जब हामीले एटिक खोल्यौँ त्यति बेला अब सानो संसार भर गरेको थियौँ र त्यति बेला अब नम्रतादेखि लिएर मेरो अब हामी रेमन हामीहरू त्यता पार्टनरै थियौँ होइन र थुप्रै अब त्यति बेला हामीले सेलिब्रिटी साथीहरूलाई हामी यहाँ बोलाउँथ्यौँ हामी बस्थ्यौँ र होटल खोलिसकेपछि पनि मैले यहाँ धेरै पार्टीहरू गरेको छु हाम्रो सौगादै जसले लिएर गुरुकुलको ग्रुपहरू सबैजना आएको छन् यहाँ रमाइलो गरेका छन् ओके उत्तर ढोकाको ठ्याक्कै अलिकति अगाडिपट्टि आएपछि यहाँनिर होटल हिरण्य छ तपाईँहरू आउनु होला है गाइजहरू सबैजना हजुर अनि त्यसको अलावा मोमो यस मोमो किङ रेस्टुरेन्ट यो चाहिँ बल्ल बल्ल भर स्थापना भइरहेको छ मोमो खानु त्यहाँ चकलाएर कर्मचारीलाई यहाँनिर कहिलेकाहीँ गार्डनमा बसिरहेको देख्नुहुन्छ हजुर हो पक्कै पनि यो भित्र कन्स्ट्रक्सन भइरहेको छ अब कन्स्ट्रक्सन उता भइरहेको यहाँ मिल्छ पक्कै पनि आउनुहोस् न हामी होटल हिरण्य चाहिँ अब भिजिट गर्दैछौँ भित्र प्रस्थान गर्दैछौँ हामी पनि देखिरहेछौँ फ्रेम होइन दाइ यो चाहिँ अलिकति भनिदिनुहोस् हजुर यो चाहिँ मेरो 1948 को फोटो छ यो चाहिँ मेरो हजुरबा हुनुहुन्छ उहाँ तेजमान र यो चाहिँ नेपाल वाणिज्य सङ्घ लासा त्यति बेलाको यो फोटो तपाईँहरू चाहिँ श्री 3 महाराज की जय भनेर लेखेछ होइन त्यति बेलाको यो चाहिँ त्यति बेलाको फोटो यो चाहिँ यता साइडको चाहिँ हजुरको हजुरबा हजुर उहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ राणाकालीन समयको चाहिँ श्री 3 महाराज भनेपछि अब त्यो बेला श्री 3 राणाकालीन त्यही थियो नि होइन पक्कै पनि ओके यता चाहिँ यो चाहिँ के छ स्पेशल यो चाहिँ एउटा छ्याप
भनेर भन्छौँ यो चाहिँ हाम्रो प्रोटेक्सनको लागि हो र एउटा अब राम्रो डिजाइन पनि हुन्छ भनेर हामीले यो रिसेप्सनमा राखेको हजुर। र यहाँ चाहिँ रिसेप्सन छ उहाँ चाहिँ मेरो काकी हुनुहुन्छ सङ्गीता, उहाँ चाहिँ टिचर पनि हुनुहुन्छ स्कुलमा। हामी यो चाहिँ फ्यामिली बिजनेस हो, सो सबैजना फ्यामिली मिलेर हामीले यहाँ बसिरहेको हुन्छौँ। अनि ऊ चाहिँ भाइ वीरेन्द्र र इनु रिसेप्सनमा उहाँहरू हुनुहुन्छ, उहाँहरू नै यहाँ म्यानेज पनि गरिराख्नु भएको छ अहिले। ल आउनुहोस् म तपाईँलाई हुन्छ अब कहाँ जाने म अहिले म माथि वीरेन्द्र राजा महेन्द्र वीरेन्द्र साइडमा चाहिँ को हुनुहुन्छ? साइडमा के अरे बेलाको ऊ होइन राजकुमार राजै हो नि अमेरिकाको राजा कहाँ थियो भन्नु होला होइन अमेरिकाको राजै हो हजुर चिन्नु भएन किङ अफ पप एल्भिस प्रेस्लीसँग बडा महारानी र राजा महेन्द्र। अनि यो चाहिँ हाम्रो चाहिँ मेमोरीको लागि राखेको यो फोटोहरू चाहिँ यो चाहिँ अब हजुरबुवा जब लासा जानुहुन्थ्यो उहाँ यसरी नै अब यो चाहिँ याकको या गोठको त्यो स्किनको बोट बनाएर अनि खोलाहरू तर्नुपर्ने घोडामा जानुहुन्थ्यो नि त काठमाडौँदेखि जानुहुन्थ्यो सो त्यसको लागि एउटा मेमोरीको लागि पनि हामी यो फोटोहरू यसरी चाहिँ ट्राभल गर्थ्यो यसरी चाहिँ जानु होइन त्यसमा त होइन यो त अब मेमोरीको लागि स्केच होला। म पुगेको छुइनँ म ठुलो इच्छा छ म चाहिँ मोटर बाइकमा जान्छु अनि यहाँ अब अरू यसरी पनि अझै आउँछ होला तर आउँछ यहाँ पनि रुमहरू नै छ अघि सेम तलब जस्तो हजुर फुटेर मात्रै यो चाहिँ शङ्कर होटेल हो हाम्रो सबै एउटै पार्ट हो कि बिल्डिङहरू पछि यहाँ हामी चाहिँ यहाँबाट किनेर भयो यो चाहिँ होटल शङ्कर होटल भयो निकै स्पेशल रुम रहेको छ। यहाँ चाहिँ अलि स्टुडियो रुमहरू भनेर छ हामीले तपाईँ रेकर्ड हो यो चाहिँ स्टुडियो रुम भनेर छ। पहिला चाहिँ एटिक भन्ने बार र रेस्टुरेन्ट चाहिँ यहीँ नै थियो यहीँ हामीले 5 वर्ष जति चलायौँ थुप्रै रमाइलो थुप्रै मेमोरीहरू छ। अब सबिन राईदेखि लिएर मुक्ति एन्ड रिभाइभलदेखि लिएर धेरै धेरै नामी ब्यान्डहरूले पनि यहाँ बजाएको थियो त्यति बेला। अब यो चाहिँ एटिक भनेर बार थियो पहिला यहाँ अहिले चाहिँ हामीले यस्तो रुम बनाएको थियौँ यहाँ चाहिँ भाइले अहिले मेन्टेनेन्स गरिराखेको रहेछ यहाँ चाहिँ पेन्टिङ सेन्टिङ भइरहेछ अनि हाम्रो रुमहरू चाहिँ स्टुडियो रुमहरू चाहिँ यस्तो नै छ यहाँ चाहिँ सिम्पल बेड अनि सानो किचनको सामानहरू जो लङ टर्म पनि बस्नुहुन्छ 1-2 महिना बस्नेहरूले उहाँहरूलाई हामीले यसरी व्यवस्था होमस्टे स्टाइलको हजुर आफै गर्ने हजुर स्विट डिलक्स भनेर केही हजुर तपाईँको चाहिँ डिलक्स छ यो चाहिँ स्विट भन्नु अब हामी चाहिँ स्विट भन्ने नाम राखेको छ तर स्टुडियो रुम भनेर एउटा बाहिरको कन्सेप्ट हुन्छ नि अपार्टमेन्ट स्टुडियो अपार्टमेन्ट जस्तो गरेर एउटा सानो किचनेट पनि बाथरुम त्यसरी हामीले र जुन यो देख्न सक्नुहुन्छ यो सबै पुरानै अब त्यही यसमै छानो परेको बुइगल अब यो एटिकको नाम चाहिँ यहीँबाट आएको एटिक भनेको चाहिँ बुइगल अङ्ग्रेजीमा सो त्यो एटिक भनेर जुन आएको थियो यो चाहिँ यहीँबाट नै आएको यो नाम चाहिँ त्यसरी कतिको चलादेखि मानिनु हाम्रो भिडियो हेरेर होइन हजुर
कर्मा गएपछि नि त त्यहाँसम्म ती बस्ने भन्ने हुन्छ नि त बाहिरबाट कोही आउनु होइन यो रुमको लागि चाहिँ हामीले 5500 चार्ज गरिरहेको छौँ विथ ब्रेकफास्ट पनि प्रोभाइड हुन्छ र तलको लागि चाहिँ हामीले 3500 वाउ यस्तो पिसफुल ठाउँमा तपाईँ आउन सक्नुहुन्छ है हजुर यो चाहिँ पऱ्यो भने यहाँ हामी सानो त्यो पनि राख्दैछौँ र किताबहरू पनि पढ्न सक्नुहुन्छ ओके बुक्सहरू पनि रहेको छ हजुर अहिले चाहिँ किताबहरू अलिक कम भएको छ ओके कर्मलाई चाहिँ कतिको पढ्नुहुन्छ बुक्सहरू पढ्छु यो सबै धेरै जस्तो मेरो किताबहरू हो र मैले मेरो किताबहरू चाहिँ लगेँ क्या अस्ति दाइले चाहिँ तपाईँको बाल्यकालमा चाहिँ यो पेन्टिङ हजुर यो पेन्टिङ पनि यो पेन्टिङ यो पेन्टिङ चाहिँ के छ यसको स्पेसल यसको स्पेसल अब एउटा प्रिन्टिङ हो यो राम्रो या तपाईँ नेपालको तिनीहरू देख्न सक्नुहुन्छ हजुर त्यही बाल्यकालमा चाहिँ यहाँ कस्तो थियो भने म भनिहालौँ हामीले एटिक भन्ने रेस्टुरेन्ट सुरु गर्न अगाडि 2000 तपाईँले अघि पनि सोध्नु भएको थियो बाल्यकालमा के कसो गरेर बितायो भने हामी चाहिँ लुकामारी खेल्ने ठाउँहरू चाहिँ लगभग यही नै थियो हामीले एटिक भन्ने रेस्टुरेन्ट सुरु गर्नुभन्दा अगाडि यो 2009 होला मैले सानो संसार गरिसकेपछि हामी साथीभाइहरू मिलेर यहाँनिर एउटा रेस्टुरेन्ट खोल्नु भनेर हामीले मेरो बर्थडे मनाएको थियौँ यहाँ त्यति बेला कस्तो भने यो सबै फ्लोरिङहरू माटोको हुन्छ पहिलाको पुरानो घर हो यो होइन त्यसैले धुलो थियो त्यसरी थियो पछि आएर हामीले सिमेन्ट गरेर अहिले टाइल्स राखेको छौँ त्यो गरेको छौँ र त्यति बेला चाहिँ बच्चामा हामीहरू यहाँ लुकामारी खेल्न खुबै आउँथ्यो र यहाँ तर्साउँछ पनि भनेर भन्थ्यो त्यति बेला हुन्छ नि अब यहाँ चाहिँ खास गरी स्टोर गरेर राखेको थियो अनि अब ठुलो भोज भतेर त्यस्तो भयो भने चाहिँ यहाँ आएर पकाउने यताउता गर्ने कामहरू चाहिँ यहाँ गर्थ्यो र सामानहरू थुपाएर राखेको थियो र त्यो सामानहरू सबै हामीले हटाएर सफा गरेर चाहिँ हामीले एटिक भन्ने रेस्टुरेन्ट चाहिँ इस्टाब्लिस गरे हो र अब एटिक हामीले यहाँ 500 वर्ष जति चलाइसकेपछि चाहिँ एटिक अन्त्य ठाउँमा सारेर यहाँ चाहिँ हामीले होटल गरेको हो अनि त्यो बेलामा चाहिँ तपाईँहरूले यहाँ स्टोर गरेमा त यहाँ छिर्न पनि डर लाग्छ एकदमै यो त अँध्यारोदेखि लिएर सबै यो त एकदमै डरलाग्दै थियो भन्नाले अब बत्ती पनि हुँदैन थियो अँध्यारो अब स्टोर रुम कस्तो हुन्छ बुइगल होइन अब त्यो अनि कतिजनाले अब साथीहरू ल्याउँथे यहाँ ओ यो त हन्टेड हाउस हो यो क्या हो भनेर भन्थ्यो र मेरो बच्चैदेखि मेरो बानी के थियो भने जहाँ मान्छेहरू पुगे छैन जहाँ अलिकति म एकदमै भित्रैदेखि त्यो मलाई क्युरियोसिटी हुने कि र बच्चामा मलाई धेरैचोटि याद छ कि म एक्लै यहाँ आएर म सामानहरू खोज्न आउँथेँ के पाउँछ र पुरानो सामानहरू र अब बुवा हजुरबाकोदेखि लिएको पुरानो सामानहरू यहाँ थुपाएर राखेको हुन्थ्यो र मैले आएर हेरेर कलेक्ट गरेर लान्थेँ कि त्यति बेलादेखि त्यस्तो थियो यो चाहिँ हजुर अहिले चाहिँ अब यस्तो भएको छ यहाँ चाहिँ हाम्रो 4वटा स्टुडियो रुम छ र अर्को एउटा रुम यहाँ पनि आउँछ यो चाहिँ नेपाली प्लस अनि विदेशी फ्लेभरको हाम्रो चाहिँ मेन फ्युजन चाहिँ यो नेवारी प्लस टिबेटन भन्ने टिबेटन फ्युजन गरेर हामीले गर्न खोजेको कतिवटा रुम होला यहाँ ठ्याक्कै सबै गरी 18वटा छ यो स्टुडियो रुमहरू चाहिँ 4वटा छ भनेपछि पहिला चाहिँ यहाँ होल फ्यामिली बस्नुहुन्थ्यो सबैजना जोइन्ट फ्यामिलीहरू सबै हाम्रो यो यहीँ नै बस्नुहुन्थ्यो बुवाको 7जना दाजुभाइ प्लस फुपूहरू पनि हुन्छ 2जना उहाँहरू त बिहा गरेर गइसक्नु भएको थियो तर त्योभन्दा अगाडि सबैजना यहीँ नै बस्नुहुन्थ्यो कतिजना हुन्थ्यो त्यो बेलामा खाना खाने बेला ओहो टन्नै हुन्थ्यो कुरै नगरौँ पुरै जोइन्ट फ्यामिली हुनुहुन्थ्यो तर पछि आएर ठुलबुवाहरू काकाहरू अन्त बस्न जानुभयो त्यही पनि धेरै हुन्थ्यो अब हाम्रो दाजुभाइहरूदेखि लिएर सबैजना हजुर त्यो खाना खाने बेलामा त्यो रमाइलो हुन्थ्यो एकदमै त्यो त कुरै नगरौँ ओहो एकदमै अनि हाम्रो यहाँ 2-3 जना भान्सामा काम गर्ने दाइ दिदीहरू पनि हुनुहुन्थ्यो जसले हामीलाई हेर्नुहुन्थ्यो र एउटा माहौलै हुन्थ्यो भोजै हुन्थ्यो भनौँ न एभ्री डे नै जस्तो मैले भर्खर त याद आयो हामीहरू त्यहाँ दाइहरूले हामीलाई सर्भ गरेको त्यो गरेको हजुर ओके र के भन्नुहुन्छ दाइ अब यो हामीले सबै सरस्वती हेऱ्यौँ भिजिट गऱ्यौँ हजुर कर्मालाई भेट्न पाइन्छ कि भनेर यहाँ आउनु होला कतिपय चाहिँ हजुर होइन उहाँहरू चाहिँ के भन्नुहुन्छ दाइ तपाईँहरूलाई स्वागत छ होटल हिरण्य र अब मोमो किङ बियर गार्डन प्रायः जस्तो म यहीँ नै हुन्छु यहाँ नबसे पनि
अब अलि खालीको समयमा परिवारलाई अब सहयोग पनि गरौँ भनेर प्लस व्यवसायमा अलिकति आफैलाई भनौँ न अभ्यास पनि गरौँ भनेर सो तपाईँहरू आउनु सक्नुहुन्छ तपाईँहरू बाहिर धेरै जसो हाम्रो गेस्टहरू जो हुनुहुन्छ उहाँ चाहिँ बाहिर पोखरा चितवन धरान जो कि काठमाडौँ आएर काम परेकोले या फ्लाइट परेकोले उहाँहरू आउनुहुन्छ होइन तपाईँहरू आउनु सक्नुहुन्छ त्यसको अलावा अब यहीँ हुनुहुन्छ काठमाडौँ हुनुहुन्छ भने खाजा खानालाई या ब्रेकफास्ट लन्च डिनरको लागि पनि आउनु सक्नुहुन्छ रेस्टुरेन्टमा एकदम मिठो खाना पाइन्छ र हाम्रो यो धेरै रुम पनि नभएकोले प्लस फ्यामिलीले चलाएको भएकोले एउटा होमली तपाईँलाई एउटा पारिवारिक वातावरण हामीले दिनेछौँ भने त्यो हाम्रो मोटो पनि त्यही नै हो होइन फ्यामिली रन हो यहाँ काकाहरू हुनुहुन्छ बुवा आमा सबैजना यहीँ आइराख्नुहुन्छ सो त्यसको लागि चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ तपाईँ बिजनेसमा रहँदाखेरि चाहिँ हजुर होइन के अरे पैसा म्यानेजमेन्टमा चाहिँ कतिको सफल जस्तो लाग्नुहुन्छ तपाईँलाई ओहो त्योभन्दा झुरो म के जस्तो लाग्दैन म त्यसमा चाहिँ त्यति छुइनँ त्यसैले त्यो कामहरू चाहिँ सबै अहिले घरबाटै नै त्यो भइरहेछ होइन वित्तीय सेक्टरमा तपाईँलाई छिर दिनुहुन्न अहिले म छुइनँ अब त्यसैलाई पनि म अलिअलि अभ्यासमा छु भने नि मैले किनभने तपाईँको त रिलेसनले पनि हुन्छ होला होइन कलाकार भनेपछि होइन सफ्ट पनि हुनुपर्ने होला हजुर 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 फाइनेन्सियल कुराहरूमा चाहिँ स्ट्रिक्टली चाहिँ उधारो हुँदैन हजुर तर होइन त्यसमा चाहिँ मैले पनि सिकिसकेको छु अब यतिका वर्ष मतलब त्यो गर्दाखेरि चाहिँ बिजनेस भने बिजनेसै हो कलाकारिता यो अब भने सम्बन्ध नै हो त्यसमा मैले छुटाउनु पनि अलिअलि जानिरहेको छु अहिले चाहिँ यो भिडियो हेरेपछि यति पनि बुझ्नु पनि हुन्छ होला होला पक्कै पनि थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच तपाईँहरूलाई यहाँसम्म आएर मेरो होटलमा रेस्टुरेन्टमा आइदिनु भयो प्रमोसनको लागि पक्कै पनि हेल्प हुनेछ भन्ने आशा राखेको छु थ्याङ्क यू सो मच थ्याङ्क यू यो चाहिँ राजा महेन्द्र र बडा महारानी अमेरिका जाँदाखेरि एल्भिस प्रेस्लीलाई भेटाएको थियो त्यति बेला अब एल्भिस प्रेस्लीलाई भेट्ने भनेको अब ठुलै हामीले ठुलो गरिरहेको लासाकै फोटो यो चाहिँ मेरो हजुरबुवाको भाइ मेरो काका बाजे भन्नु पर्यो हामीले यो लासाकै फोटोमा चाहिँ अनि मेरो हजुरबुवाको मेरो हजुरआमा पनि टिबेटनै हुनुहुन्छ र उहाँको मेरो हजुरआमा उहाँको वाइफ पनि टिबेटनै हो भनेपछि टिबेटनको लिङ्क पनि टिबेटन र नेवारको जस्तै अब यो अब पछाडि हेर्नुहोस् यहाँ यो फोटो तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न होला पाटनकै हो यो चाहिँ मच्छिन्द्रनाथ तानेको बेला यो फोटो चाहिँ एउटा मेमोरीको लागि हुन्छ भने मेरै साथीले खिचेको हो त्यसै ठुलो गरेर हामीले यहाँ राखेको छौँ यो फोटो पुरै होल कल्चर नै क्याप्चर गरेको एकदमै राम्रो त्यही भने मान्छेहरू छदेखि लिएर कस्तो क्लियर आएको हेर्दै गयो भने देख्नुहुन्छ यो चाहिँ दिनेश श्रेष्ठ लाइक पाल्नुपर्छ भएकोले चाहिँ हामीले बिचालो पछि प्लस यो कोरोना भएकोले चाहिँ हामीले अझै यो गरेको छैन यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।